शुभ बिहानीमा हामी विशेष परमेश्वरलाई हामी धन्यवाद दिउँ अनि विशेष गरेर आज अघि हाम्रो एल्डरनरले भन्न सक्नुभयो आज खास मेरो पाली थिएन अनि हिजो झट्टै भन्नुभयो अनि परमेश्वरको वचन के दिउँ म भइरहेको थिएँ अनि तर आज हामी जस्तो सुकै अवस्थामा पनि आज हामी उहाँका जनहरू चाहिँ उहाँका छोराछोरीहरू चाहिँ आज अरूलाई सिकाउन तयारी चाहिँ हुनु आवश्यकता छ अनि विशेष गरेर आज मैले चाहिँ त्यही आज हामी चाहिँ एउटा ख्रिस्टको सुसमाचार आज विशेष आज तपाईँ म चाहिँ आज ख्रिस्टको आज इङ्ग्लिसमा भन्छ फाउन्डेसन अफ गस्पल अफ क्राइस्ट भन्छ हामी ख्रिस्टको सुसमाचारको जगहरू भनेर हामी त्यो अवस्थामा आज हामी जान्दछौँ अनि विशेष गरेर आज म बिहानी तपाईँलाई यो वचन विशेष गरेर मर्कुसको 1:1देखि 14 मर्कुस 1:1देखि 14 को विषयलाई म तपाईहरुमा राख्न चाहन्छु। विशेष कसैले मर्कुस 1:1देखि 14 कसैले पढिदिनु भयो भने 1:14 र 15 मर्कुस 1। अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पूरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अनि विशेष गरेर आज मलाई तपाईलाई यहाँ भनेछ समय पूरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ र आफ्ना के हुन्छ पापबाट फर्केर चाहिँ के यो सुसमाचारमा विश्वास गर। विशेष गरेर आज जब येशू ख्रीष्ट संसारमा आउनुभयो अनि पहिलो स्टेप चाहिँ उहाँको यही शब्द थियो। जब त्यहाँ बप्तिस्मा दिने यूहन्नालाई चाहिँ यहाँ पक्राउ परेको थियो, पक्राउ परेपछि चाहिँ येशूको यो कार्य आरम्भ भएको हामी देख्दछौँ। किनकि त्यतिखेर यूहन्ना चाहिँ के थियो भने यूहन्ना चाहिँ त्यतिखेर चाहिँ एउटा एक किसिमले उसलाई चाहिँ हामी देख्दछौँ कि एउटा बप्तिस्मा दिने यूहन्ना चाहिँ जहिले पनि पश्चातापको आज त्यहाँका जति पनि सिपाहीहरू त्यहाँका जति पनि फरिसी यहुदी सबैलाई पश्चातापको एउटा के अरे बप्तिस्मा दिइरहेको थियो। अनि जब त्यहाँ हामी देख्दछौँ जब उसलाई चाहिँ पक्राउ परेको लगत्तै यहाँ येशूको सुसमाचार प्रारम्भ भएको कुरा हामी पाउँदछौँ। यहाँ हामी यस पदबाट चाहिँ त्यही कुरा देख्दछौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ म यो वचनमा पनि हामी यहाँ देख्दछौँ कि समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ। अनि विशेष गरेर परमेश्वरको राज्य नजिक आएको छ भन्नुको तात्पर्य चाहिँ आज यहाँ देख्दछौँ यो राज्य चाहिँ चाँडै नै स्थापना हुँदैछ, यो राज्य चाहिँ चाँडै नै यहाँ आइरहेको छ। अनि हामी उहाँको राज्य प्राप्त गर्नको लागि चाहिँ हामी त्यसभित्र पस्नु चाहिँ पर्दछ। अनि यो शुभ समाचार चाहिँ आज हामी यहाँ जुममा भएकोलाई मात्रै होइन, आज संसारमा भएको सबैको लागि चाहिँ आज हामी दिएको पाउँदछौँ। यसै कारणले गर्दाखेरि कि येशूले चाहिँ सबैभन्दा पहिले चाहिँ परमेश्वरको राज्य अनि को बारेमा चाहिँ प्रचार गरेको छ। अनि आज त्यो फाउन्डेसन त्यो जग आज तपाईँ म हौ। विशेष गरी येशूले चाहिँ हामी देख्दछौँ कि एउटा बलियो तरिकाले चाहिँ घोषणा गर्नुभएको छ कि यो संसारका सबै कुरामा समस्या कठिनाइहरूको यो समाधानको उपाय नै एउटा परमेश्वरको राज्य। संसारमा भएको जति पनि अप्ठ्यारो छ, गाह्रो छ, आज हिजो हामीले वचनमा पनि सुन्दै थियौँ कि मानिसहरू जुन इजरायलीहरू चाहिँ के हो यो दूत र महाभक्त देशमा हिँड्दै थियो, तर त्यो अवस्थामा उनीहरू चाहिँ बीचमा गनगन है त्यो सुसमाचार असल त्यहाँ दूत र महाभक्त देशमा हामी जाँदैछौँ, आज बिचमा गनगन गरेर सबैजना जान सकेन। यशु र कालीब मात्रै त्यहीँतिर पसेको छ। अनि यहाँ चाहिँ यो अप्ठ्यारो छ, गाह्रो छ, ऊ त्यो 10 दिनमा पुग्ने ठाउँमा 40 वर्ष उनीहरू लगाएको छ। अनि यहाँ पनि हामी यही कुरा देख्दछौँ कि यो सुसमाचारमा कि येशूले चाहिँ के भन्नु हुनुहुन्छ, आज त्यो समस्या समाधानको उपाय चाहिँ के हो परमेश्वरको राज्य, त्यो दूत र महाभक्तले देश भन्नुको तात्पर्य चाहिँ आज हामी यहाँ
यूहन्ना 16:33 ले पनि त्यही भन्दछ कि संसारमा येशूले भन्नुभयो संसारमा तिमीहरूलाई संकट हुनेछ र ढाडस गर मैले संसारलाई जितेको छु। फेरि म पढिदिन्छु। येशूले भन्नुभयो संसारमा तिमीहरूलाई संकट हुनेछ तर ढाडस गर मैले संसारलाई जितेको छु। यहाँ येशू प्रभुले चाहिँ के हो संसारमा चाहिँ धेरै समस्याहरू छन् किनकि यो संसार चाहिँ अन्धारोको राज्य है अन्तर्गत परेको कुरा हामी पाउँदछौँ। अनि उहाँले उत्तिकै यो एउटा अचम्म कुरा चाहिँ के घोषणा गर्नुभयो कि परमेश्वरको राज्य नजिक छ। परमेश्वरको राज्य चाहिँ आज तपाईँको नजिकै छ। त्यही कारणले विश्वास गर, पश्चाताप गर। राजा येशू चाहिँ संसारमा आउनुभएको चाहिँ उहाँ आफैले त्यो राज्यले त्यहाँ उहाँ येशू आफै त्यहाँ भन्दछ येशू परमेश्वरको राज्य नजिक। त्यो राज्य चाहिँ त्यो येशू आफै हुनुहुन्छ। आज मानिसहरू त्यो नबुझेको कारणले गर्दाखेरि चाहिँ यो धेरै कुरा अनि त्यसो दिएको छ। आज हामी एउटा मानिलिउँ हामी यसो आफैलाई नै एउटा के भन्छ यसो आँखा बन्द गरेर एउटा कल्पना गरौँ, हामी एउटा सानो एउटा पिक्चर तयार गरौँ कि तपाईँ म कुनै पनि एउटा समुद्रको बिचमा आज हामी जति पनि जुममा भएको आज 20-22 जना अब जति पनि जुममा छौँ 20-22 परिवार चाहिँ एउटा डुङ्गामा एउटा के जहाजमा चाहिँ यात्रा गरिरहेका छौँ। त्यतिखेर चाहिँ आज त्यो जहाजका कप्तान हाम्रा आशागण मण्डली नै मानौँ, चाहे हाम्रो एल्डर नरेन्द्र अथवा नर्बु पास्टर नर्बुले आज भन्दैछ हाम्रा विश्वासीहरू हो आज हाम्रो जहाज चाहिँ आज त्यो सानो तल पल पानी छिरिरहेको छ। अब त्यो ठाउँमा त्यो जुन किनारामा ल्याउनलाई चाहिँ आज एकदमै गाह्रो अवस्था, त्यो करिब 1 घण्टा लाग्छ त्यो पुग्न एकदम गाह्रो छ। जसरी हामी त्यहाँ पुगेन हामी डुब्दैछौँ। यो जहाज चाहिँ बिस्तारै डुबिरहेको छ। अनि त्यतिखेर त्यो जहाज चाहिँ समुद्रको किनारमा पुर्याउन चाहिँ एकदम असमर्थ थियो। अब त्यो परिस्थितिमा हामी के गर्न सक्छौँ त? हामी एउटा कल्पना एउटा चित्र गर्दैछौँ, एउटा हामीले चाहिँ आफूलाई आफ्नो इमेजिन गर्दैछौँ। त्यतिखेर प्राय कोही चाहिँ हतारमा त्यो यहाँ त्यही भित्र जहाजभित्र भएको लाइफ बोटलाई निकाल्नु खोज्दै हुन्छ। कोही चाहिँ त्यो लाइफ ज्याकेट लगाएर पनि दौडिने अवस्थामा पनि आउन सक्ने अवस्था हुन्छ। त्यो लाइफ ज्याकेट लगाएर हामी फाल्ने अवस्था। अनि सबैभन्दा राम्रो उपाय चाहिँ यो कि आज हामीले चाहिँ एउटा नडुब्ने जहाजलाई चाहिँ बोलाउनु पर्दछ। आज हामीले चाहिँ त्यो जहाज डुबिरहेको अवस्थामा चाहिँ नडुब्ने एउटा जहाजलाई चाहिँ हामी बोलाउने आवश्यक छ। हामी आफूलाई पनि होइन, त्यो नडुब्ने जहाज भन्नको तात्पर्य चाहिँ आज म तपाईँलाई यही उदाहरण दिँदैछु कि आज शैतानको एउटा दुष्ट अन्धकारको शक्तिको जहाज चाहिँ डुबेको जस्तो हो यो उदाहरणको लागि। अनि येशूले यो सुसमाचार प्रारम्भ गरेको आउँदै गएको एउटा परमेश्वरको राज्य नजिकै छ भने यो जहाज चाहिँ जुन चाहिँ डुब्दैन। अनि यो चाहिँ राज्य नजिकै छ किनकि येशूको राज्य येशू पनि त्यहाँ हुनुहुन्छ संसार। अनि यहाँ जब डुब्दैछ भने त जहाजबाट चाहिँ आज हामी नडुब्ने जहाजमा चाहिँ हामी सर्न आवश्यक छ। अब तपाईँ कसरी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ यतिखेर? अनि त्यहाँ चाहिँ येशूले भन्नुहुन्छ पश्चाताप गर, सुसमाचार विश्वास गर। पश्चाताप गर, सुसमाचार विश्वास गर। जब तपाईले परमेश्वरको राज्य हामीले देख्न सक्दैनौँ, अनुभव पनि गर्न सक्दैनौँ किनकि यो चाहिँ आज हामी देख्दछौँ परमेश्वरको राज्य चाहिँ हामी एउटा मानव शरीर भएको कारणले यो चाहिँ अदृश्य राज्य हो। किनकि परमेश्वरको राज्य हेर्नलाई चाहिँ हामी चाहिँ परमेश्वरको छोराछोरी हुन आवश्यक पर्दछ। अनि के गएको दिनमा हामीले के भन्छौँ? धन्य शुद्ध हृदय हुनेहरू त्यसले चाहिँ परमेश्वरको राज्य परमेश्वरलाई देख्नेछ। अनि परमेश्वरको राज्य चाहिँ एउटा अदृश्यको राज्य
जब तपाईँ हामी एउटा पूर्ण रूपमा चाहिँ आज परमेश्वरको छोराछोरी भएको छौँ भने चाहिँ प्रिय मित्र त्यो राज्यलाई चाहिँ हामी देख्न सक्दछौँ। त्यही कारणले गर्दाखेरि हामीले गएको दिनहरूमा मैले भन्दै थियौँ हामी चाहिँ जब शरीरमा छौँ शरीरमा चाहिँ हामीले 5वटा इन्द्रिय जसले चाहिँ हामीलाई चाहिँ यो प्राण र शरीरले चाहिँ जहिले पनि हामीलाई चाहिँ संसारका अनुभूतिहरू संसारका ती भावनाहरूमा चाहिँ डुबाइरहेको हुँदछौँ। त्यो अवस्थामा चाहिँ आज तपाईँ म चाहिँ एउटा दुईटा कुरामा छौँ, दुईटा ढुङ्गामा हिँडिरहेको छौँ। कि त हामी एउटा नडुब्ने ढुङ्गामा चढ्नु पर्यो कि त त्यो डुब्ने ढुङ्गामा हामी त्यही संसारमै रहनु पर्यो। यो अवस्थामा हामी प्राय विश्वासीहरू यही अवस्थामा बसिरहेको छौँ। अनि त्यतिखेर प्रभु यीशुले भन्छ एउटा असल सुसमाचार चाहिँ के हो? पश्चाताप र विश्वासको आधार चाहिँ यहाँ असल सुसमाचार भएको छ। त्यही कारणले गर्दा आज म तपाईँलाई यही उत्सव दिन जान्छु त्यो असल सुसमाचार हुनको लागि चाहिँ आज तपाईँ मेरो जग चाहिँ कस्तो छ। विशेष गरेर कुनै पनि एउटा आज भवन बनाउँदाखेरि पनि त्यो भवन बनाउने मानिसले चाहिँ त्यो जगलाई मुख्य रूपमा लिँदछ। त्यो प्रथम त पहिलो कुरा त त्यो जग चाहिँ कस्तो छ, त्यो सम्पूर्ण त्यो भवनलाई त्यो घरलाई धान्न सक्छ सक्दैन त्यो चाहिँ एउटा इन्जिनियरले चाहिँ तयारी गरेको हुँदछ। अर्को कुरा त्यो जब त्यो भवन बनाउँदछ त्यो भवनभित्रको लम्बाइ चौडाइ ती सबै कुरालाई चाहिँ मिलाएर एकदमै त्यो ठाउँको अनुसार चाहिँ बनाएको हुँदछ। अनि त्यसमा चाहिँ स्पेसिफिक गरेर राखेको हुन्छ, त्यहाँ चाहिँ धेरै कुरा भनेछ। अनि हामी त्यस्तै गरेर हिब्रू 6:1 र 2 मा त्यही कुरा हामी लेखेको पाउँछौँ। यसकारण ख्रीष्ट सम्बन्धी प्रारम्भिक शिक्षालाई छोडेर हामी परिपक्वतिर बढौँ, मृत्युतिर लैजाने कामबाट पश्चाताप र परमेश्वरको विश्वासको कुरामा बप्तिस्माको निर्देशन हात राख्ने र मरेकाबाट पुनरुत्थान र अनन्त दण्डको विषयमा फेरि पनि जग नबसालौँ। अनि यहाँ हामी देख्दछौँ जुन प्रारम्भिक शिक्षा जुन सुरुको एउटा शिक्षा जुन अहिले हामीले लिएका छौँ त्योलाई मात्रै होइन। अनि विशेष गरी हामीले जो सुसमाचार हामी पश्चाताप गरेर विश्वास गरिसकेपछि पनि आज तपाईँ मेरो जगलाई चाहिँ हामी सधैँ वर्षौं वर्ष के अरे अहिले 10 वर्ष भएको छ अझै पनि त्यो दुधे बालक जस्तो भएर बस्यो भने चाहिँ के हुन्छ त? कहिले पनि हामी परिपक्व हामी चाहिँ बलियो जग बसिरहेको हुँदैनौँ, जहिले पनि सानै हुन्छौँ। अनि जहिले पनि सानो अनि त्यो बुवा आमालाई च्याउचाउ गरे अवस्था। तर तपाईँ म यहाँ हिब्रू 6:1 र 2 ले भनेपछि हामी चाहिँ के हो एउटा विश्वास त गर्यौँ तर आज अब तपाईँ हामी चाहिँ एक किसिमको एउटा त्यो परिपक्वतिर चाहिँ हामी लाग्नु चाहिँ पर्दछ। परिपक्वतिर भनेको तारपछि हामी चाहिँ एउटा ठोस वस्तु खाने हामी चाहिँ एउटा मेच्युरिटीमा जानुपर्छ, जहिले पनि त्यो अवस्थामा होइन। त्यो कुरा चाहिँ हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज हामी यदि हाम्रो सेवकाई एउटा सफल हुन चाहन्छौँ भने आज हाम्रो जुन आशागर मण्डलीको एउटा भिजनलाई हामीले चाहिँ एउटा ठिक निर्देशनमा ठिक त्यो गाइडेन्समा हामी लान चाहँदैछौँ भने चाहिँ प्रिय मित्र हामी चाहिँ सधैँभरि हाम्रो जगलाई चाहिँ हेर्नु पर्दछ। म अझै त्यही दुधे बालक जस्तै छौँ कि या हामी चाहिँ आज ठोस पदार्थ खाने अवस्थामा छौँ, त्यो पनि हुन आवश्यक छ। त्यही कारणले गर्दाखेरि जब हामी यो कुरामा वृद्धि हुँदै गएको छैनौँ भने आज हामीमा केही कमजोरी भइरहेको छ, हामीमा केही तलमाथि भइरहेको छ है। किनकि आज सधैँभरि एउटा बुवाले चाहिँ त्यो बच्चालाई चाहिँ एउटा एक किसिमको बच्चै भइरहेको पनि चाहँदैन, ऊ चाहिँ बढ्दै गएर चाहिँ पछि गएर त्यो विकास गर्नु त्यसले फल दिने हुन चाहिँ आवश्यक छ। अनि त्यो एउटा सुसमाचार अनि त्यो चाहिँ एउटा जब हामी सेवकाईमा हामी वृद्धि हुँदै एउटा सेवकाईमा लाग्दछौँ अनि ख्रिस्टबाट चाहिँ त्यो क्रुसमा गरेको सफलता कार्यले चाहिँ एउटा हामी स्थिर बनाउन चाहन्छौँ भने चाहिँ त्यहाँ चाहिँ एउटा सुसमाचार त्यो एउटा चाहिँ बलियो जग हामी देख्न सक्छौँ। अर्को सुसमाचार चाहिँ
हामी हेर्न सक्दछौँ कि तपाईँ कसैले पाउनु भएको छ भने पहिलो कोरिन्थीको 15 3 र 4 पढिदिनुहोस् न। पहिलो कोरिन्थी 15 3 र 4। यहाँ यसरी लेखिएको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यहाँ भनेछ हामी कि आज धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो अनि पवित्र धर्मशास्त्र तेस्रो दिनमा जीवित पारिनुभयो। अनि यो चाहिँ जब तपाईँ म जब प्रभु भोज गर्दछौँ अनि त्यतिखेर हामी सम्झन्छौँ जहिले पनि। अनि हामी तल के भन्छ पहिलो कोरिन्थी 11:26 भने चाहिँ हामी चाहिँ त्यो गवाई हुनका लागि है, गवाई भनेको आज तपाईँ हामी चाहिँ पूर्ण रूपमा उहाँको गवाई हो। येशू प्रभु चाहिँ संसारमा आउनुभएको थियो, आज उहाँ चाहिँ तपाईँ मेरो निम्ति मर्नुभयो, मेरो निम्ति गाडिनुभयो अनि मेरो निम्ति बौडी उठ्नुभयो। आज त्यो भन्ने चाहिँ आज गवाई हुनको लागि आज तपाईँ हामीलाई एउटा चेलाको रूपमा बोलाउनु भएको छ। अनि त्यो चाहिँ एउटा असल सुसमाचार। त्यो असल सुसमाचार चाहिँ आज तपाईँ हामी हौ। अनि यहाँ त्यही कुरा भन्छौँ, जब हामी येशूको असल सुसमाचार पहिलो थियो पश्चाताप गर अनि के हो अनि सुसमाचार विश्वास गर, पहिलो यसको। अर्को चाहिँ आज हामी जब बढ्दै जान्छौँ, हाम्रो जगहरू बलियो हुँदै जान्छ, त्यसपछि चाहिँ आज तपाईँ हामी चाहिँ एउटा बलियोसँग येशू प्रभुको बारेमा गवाई दिँदछौँ। अनि त्यो गवाई चाहिँ आज तपाईँ हामीहरू हामी सधैँ एउटा बालक जस्तै अनि हामी थाहा छैन, हामी जान्दैन भनी बस्यो भने चाहिँ प्रिय मित्र, अनि त्यो बालकै जस्तो अनि त्यो फल हामी नफलाउने किसिम हुनेछौँ। अनि अर्को कुरा चाहिँ अर्को सुसमाचार चाहिँ हामी एउटा जब यीशु ख्रीष्ट मर्नुभयो अनि अर्को सुसमाचार चाहिँ ख्रीष्टको सुसमाचार चाहिँ क्रुसको सन्देश भन्ने हामी चिन्दछौँ। जब उहाँलाई विश्वास गर्नेहरूले जब मुक्तिको निम्ति चाहिँ के भन्छ परमेश्वरको शक्ति चाहिँ त्यो क्रुस भएको छ। हामी विशेष गरेर रोमी 1:16 हेरौँ न। रोमी 1:16 रोमी एकजनाले रोमी 1:16 पढिदिनुहोस्, एकजनाले चाहिँ हामी पहिलो कोरिन्थी 1:18। रोमी 1:16 यसरी लेखिएको छ, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। त्यस्तै गरेर हामी पहिलो कोरिन्थी 1:18 पनि कसैले पढिदिनुहोस् न। किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। आमेन। अनि हामी देख्छौँ परमेश्वरको शक्ति है, उद्धार पाएको निम्ति चाहिँ परमेश्वर, तर जो चाहिँ मूर्ख छ उनीहरूको निम्ति चाहिँ क्रुस भन्ने बित्तिकै त्यो चाहिँ एउटा एकदमै त्यो छ। तर जो तपाईँ हामी एउटा ख्रीष्टमा छौँ अनि त्यो चाहिँ के अरे ख्रीष्टको एउटा सन्देश। एकजना प्रखर प्रवक्ता अनि परमेश्वरको दास बिली ग्रामले भनेको छ कि परमेश्वरले उहाँको शक्तिलाई एक सन्देशको निहित गर्नुभएको छ, त्यो चाहिँ के हो ख्रीष्टको सुसमाचार। अनि यहाँ देख्दछौँ कि ख्रीष्टको सुसमाचार चाहिँ आज क्रुस। आज तपाईँ हामी जब क्रुसलाई हामी हेर्दछौँ, क्रुसलाई हामी देख्छौँ, त्यो क्रुस नै आज तपाईँ मेरो निम्ति एउटा सुसन्देश, एउटा तपाईँ मेरो निम्ति आज अन्य जाति जो नष्ट भइरहेको छ त्यसको निम्ति चाहिँ एउटा सन्देश, एउटा सुसमाचार हामी हेर्न सक्दछौँ। हामी एउटा उदाहरणको लागि हामी पहिला अहिले पनि छ, जब हामी त्यो गाउँघरहरूमा कुनै पनि सामान ओसार्न
लाँदै चाहिँ छौँ भने हामी घोडालाई प्रयोग गर्छौँ, खच्चरलाई प्रयोग गर्छौँ। जब त्यो घोडा खच्चर त्यो हर्स पावर भन्छ नि, त्यो दुईटा घोडाले कति सामान लगिरहेको हुन्छ, त्यो घोडालाई चाहिँ हामी त्यो सामान ओसार्ने काम गर्दछौँ, त्यो ओसार पसार गर्दछौँ। अनि त्यहाँ जब त्यो घोडाहरू सामान ओसारे हुन्छ त्यसमा 100 घोडा आज मानिसले चाहिँ त्यो त्यस्तै सामान ओसार पसार गर्ने चाहिँ त्यो गाडीहरू अब आज ट्रकहरू है बनाएको छ। अनि त्यो शक्ति, त्यो 100वटा घोडाको शक्ति चाहिँ आज त्यो कारहरू बनाएको छ। अनि जब हामी एउटा ट्रकमा चाहिँ के भन्छ 100वटा भन्दा बढी घोडाको शक्तिहरू त्यहाँ बनाएको कुरा पाउँदछौँ है। त्यो शक्ति है, त्यो दुईटा घोडा खडक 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 कति कुदाउँछ, थोरै सामान कुदाउँछ, तर त्यो 100वटा घोडालाई चाहिँ आज त्यो एउटै कार, एउटै त्यो के अरे गाडीभित्र कोच्ने त्यो सामर्थ्य आज त्यो के अरे त्यो कारमा छ। अनि त्यो सबै त्यो मानिसले चाहिँ त्यो घोडाको शक्तिलाई चाहिँ आज त्यो ट्रकलाई चाहिँ बनाउन सफल भएको छ। अनि त्यो शक्ति आज त्यहाँ हामी देख्न सक्छौँ। त्यस्तै गरेर आज हामी उदाहरणको लागि त्यही म उदाहरण दिँदैछु कि आज पापी मानिसहरूको निम्ति चाहिँ के हो, परमेश्वरको आफ्नो शक्ति चाहिँ एउटा साधारण एउटा क्रुसमा चाहिँ राखिएको छ, क्रुसको सन्देशमा राखिएको छ। त्यो शक्ति, त्यो सामर्थ्यता आज त्यहाँ हामी देख्न सक्दछौँ। जब येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो अनि फेरि पनि बौडी उठ्नुभयो, अनि हामी त्यहाँ जब बौडी उठ्नुभयो अनि क्रुसको शक्ति चाहिँ हामी यहाँ देख्न सक्दछौँ। यहाँ 5वटा क्रुसको शक्ति येशू ख्रीष्टमा, त्यो क्रुसमा त्यो शक्ति हामी देख्न सक्दछौँ। जब त्यो शक्तिलाई चाहिँ हामी हेर्न सक्दछौँ, विशेष गरेर त्यो शक्ति चाहिँ यहाँ हिब्रूको पुस्तकमा हामी पाउँदछौँ। हिब्रू 10को हामी 5 देखि 17 हेर्न सक्दछौँ। हिब्रू 10को 5 देखि 17 कसैले पढिदिनुहोस् न। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँकै इच्छा पूरा गर्न म आएको छु। पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन। यी त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईँकै इच्छा पूरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। हरेक पूजाहारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो र अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँले शत्रुहरू उहाँको पाउँदा नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछ तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परम प्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा म पनि त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्म म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ, त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। हुन्छ, धन्यवाद लापलाई। अनि विशेष गरेर यहाँ हामी चाहिँ क्रुसको शक्ति हामी देख्दछौँ। पहिलो क्रुसको शक्ति चाहिँ हामीले देख्दछौँ धार्मिकताको शक्ति। जब अघि हामीले पढिसक्यौँ हिब्रू 10को 5 देखि 9 हामी त्यहाँ हेर्न सक्दछौँ। त्यो क्रुसमा चाहिँ जब येशू ख्रीष्ट चाहिँ एउटा धार्मिकता पुरा गर्नुभएको छ। अनि
पापको त्यो मृत्युदण्ड उहाँले भोग्नुभयो अनि अर्थात् उहाँले चाहिँ त्यो पापको मूल्य तिरिदिनु भएको कुरा हामी पाउँदछौँ, जसले गर्दा चाहिँ परमेश्वर पिता खुसी भइकन चाहिँ येशूमा आउने हरेकलाई चाहिँ एउटा स्वर्गको ढोका खोलेको कुरा हामी यहाँ पाउँदछौँ। प्रत्येकलाई संसारमा जसले चाहिँ उहाँ कहाँ आउँदछ त्योलाई चाहिँ उहाँ ढोका खोलेको कुरा पाउँछौँ। जब हामी त्यो क्रुस चाहिँ येशू ख्रीष्ट चाहिँ मेरो निम्ति मर्नुभयो, मेरो निम्ति गाडिनु भयो, मेरो निम्ति फेरि दौडी उठ्नुभयो, जब हामी त्यो कुरा गर्दछौँ अनि आज स्वर्गको ढोकाहरू चाहिँ प्रत्येकको लागि चाहिँ खोलेको कुरा। अनि चाहिँ यहाँ विशेष गरेर धार्मिकताको शक्ति हामी देख्दछौँ। विशेष गरी हामी यो हिब्रू 10:5-9 हेर्छौँ भने। अर्को कुरा हिब्रू 10 हामी 10:12 हेर्छौँ भने बचाउने शक्ति जब येशू ख्रीष्टको रगतमा चाहिँ आज रगत जुन आज तपाईँ निम्ति बगाएको थियो अनि त्यो रगतमा चाहिँ आज हामीलाई बचाउने शक्ति छ। जब तपाईँ म प्रार्थनामा रहँदछौँ, तपाईँ म आज अन्धकार शक्तिहरूलाई ढाँट्दछौँ येशूको रगतमा, है, किनकि उहाँको रगतमा चाहिँ त्यो शक्ति छ, त्यो सामर्थ्य छ। अनि त्यो हिब्रू 10:12 त्यो कुरा पाउँदछौँ कि उहाँले चाहिँ आज मेरो निम्ति, तपाईँहरूको निम्ति अनि हाम्रो निम्ति चाहिँ त्यो बहाउनु भएको थियो। अनि त्यो कुरा छ। अनि अर्को तेस्रो कुरा येशूको क्रुसमा चाहिँ विजयको शक्ति छ। हामी त्यो कुरा पनि आयो कि पढिसकेको छौँ हिब्रू 10:13 अनि फेरि त्यहाँ पाउँछौँ कि क्रुसमा जब शैतानलाई चाहिँ हराइसकेको थियो त फलस्वरूप आज तपाईँ म चाहिँ त्यो दासत्वबाट चाहिँ मुक्त भएको छौँ। पहिले चाहिँ हामीलाई चाहिँ त्यो अन्धकारको शक्तिको राज्यमा थियो, तर जब हामी ख्रीष्टको रगतले धोई पखालिकन आज उहाँको राज्यमा प्रवेश गरेछौँ, आज त्यो मूल्य येशूले तिरिदिनु भएको छ, त्यसकारण आज उहाँको सन्तान भएको छौँ। अनि त्यो चाहिँ आज विजयको शक्ति, आज ख्रीष्टको क्रुसमा आज तपाईँ मेरो एउटा विजयको शक्ति हामी देख्न सक्दछौँ। अनि अर्को चौथो कुरा चाहिँ हिब्रू 10:14 भने चाहिँ आज हामी चाहिँ एउटा सृजनशील व्यक्ति, हामी चाहिँ एउटा नयाँ जन्म पाएको व्यक्ति। विशेष गरी गएको दिनमा मैले दोस्रो कोरिन्थी 5:17 पढ्दै थियो कि कोही क्रिस्टमा के हुन्छ त्यो नयाँ छ भने पढिदिनुहोस्, त्यहाँ कसैले पढ्ने। पहिलो कोरिन्थी 5:17 दोस्रो कोरिन्थी 5:17 कारण कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हेर कोही क्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टिको हो, पुरानो कुरा बिति गए, हेर नयाँ भइसकेको छन्। अनि जब तपाईँ हामी चाहिँ यहाँ क्रिस्टमा छौँ, जब हामी चाहिँ त्यो क्रिस्टमा एउटा सन्तान, उहाँको एउटा सामर्थ्य, उहाँको उसले चाहिँ उहाँद्वारा चाहिँ हामी किनिएर उहाँमा छौँ भने चाहिँ आज तपाईँ म चाहिँ सृजनशील व्यक्ति, एउटा नयाँ जन्म पाएको व्यक्ति हामी हौँ। किनकि नयाँ कुरा गएको दिनमा मैले एउटा उदाहरण दिँदै थियो, एउटा जुस्ती किराबाट एउटा पुतलीको अवस्था आज तपाईँ मेरो हौँ। अनि यो चाहिँ के हो? एउटा क्रुसको शक्ति, क्रुसको सन्देशले चाहिँ आज हामी देख्न सक्दछौँ। अर्को लास्ट 5औं नम्बरमा चाहिँ हामी देख्दछौँ कि हामी हिब्रू 10 तल 15-16 17 हेर्छौँ भने त्यहाँ चाहिँ एउटा नयाँ करारको स्थापना गर्ने शक्ति आज त्यहाँ दिएको कुरा पाउँदछौँ। आज येशू ख्रीष्टले नै आज त्यो पुरानो कुरालाई चाहिँ एउटा नयाँमा परिवर्तन गरेको छ। उहाँको त्यो मृत्युबाट नै, आज क्रुसद्वारा नै आज एउटा नयाँ करारको स्थापना भएको कुरा पाउँदछौँ। किनकि त्यो उहाँले जब मर्नु भएन तबसम्म चाहिँ त्यही पुरानो व्यवस्थाको कुरालाई चाहिँ मानिरहेको थियो मानिसहरूले चाहिँ। त्यो व्यवस्थामा जति पनि मसालाई चाहिँ परमेश्वरले दिएको त्यो कुरा चाहिँ मानिरहेको थियो। जब येशू ख्रीष्ट तपाईँ मेरो निम्ति मर्नुभयो, मेरो निम्ति गाडिनु भयो, त्यस दिनदेखि जब तपाईँ मेरो निम्ति रगत बहाउनु भयो, त्यस दिनदेखि चाहिँ नयाँ करार स्थापना भएको कुरा पाउँदछौँ। त्यस दिनदेखि चाहिँ अब उसो चाहिँ आज हामी व्यवस्था पालन गर्ने होइनौँ, तर ख्रीष्टको
आज्ञालाई हामी पालन गर्ने भएका छौँ। अनि यो सन्देश आज यो सुसमाचार आज तपाईँ मेरो निम्ति हो, आज संसारमा मरिरहेको व्यक्तिहरूको निम्ति हो। त्यसकारणले गर्दा आज तपाईँ मेरो मनमा पनि प्रश्न आउन सक्छ। जब तपाईँ आज परमेश्वरको हुनुभयो, आज तपाईँले अरूलाई पनि भन्न सक्नुहुन्छ के तपाईँ पापी हुनुहुन्छ भने विश्वास गर्नुहुन्छ? के तपाईँले आफ्नो पाप क्षमा भएको छ? के तपाईँ विश्वास गर्नुहुन्छ कि धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, मेरो निम्ति गाडिनुभयो, मेरो निम्ति बढी उठ्नुभयो कुरामा विश्वास गर्नुहुन्छ? के तपाईँको जीवन हाम्रो प्रभु ख्रीष्टमा सुम्पन्न चाहनुहुन्छ? के तपाईँ हाम्रो निम्ति प्रभु ख्रीष्ट हाम्रो मुक्तिदाताको रूपमा तपाईँ हृदय तयार हुनुहुन्छ? आज यो जब हामीले एउटा विश्वास गरी पाएको पछि आज त्यो सन्देश, त्यो एउटा प्रश्न तपाईँको वरिपरि, तपाईँको छरछिमेक, तपाईँका नातागोता साथी मित्रलाई आज यो प्रश्न सोध्न आवश्यक छ। यदि छैन भने आज त्यो बताउने तपाईँ मलाई एउटा जिम्मेवारी दिएको छ। किनकि जब हामी उहाँका चेला हौँ, चेला भएपछि हामीले के हुन्छ? उहाँको मान आज्ञा के छ? मत्ती 28 को हामी 19-20 कि जाओ सुसमाचार सुनाओ अनि चेला बनाओ, अनि पिता पुत्र पवित्र आत्मामा बप्तिस्म दियो, अनि युगको अन्तसम्म तिमीहरूसँग हुनेछ। अनि यो सन्देश आज हामी सुनेर मात्र होइनौँ, आज हामी जो चाहिँ अन्धकारमा छौँ त्यसको निम्ति आज हामी एउटा यदि ख्रीष्टको छोराछोरी, ख्रीष्टको सन्तान हौँ भने चाहिँ आज त्यो तपाईँ मेरो जिम्मेवारी छ। त्यो सुसमाचार जसरी ख्रीष्ट सञ्चालन गर्नुभयो अनि त्यो राज्य ख्रीष्टले स्थापित गर्नुभयो, अनि उहाँले भन्छ परमेश्वरको राज्य नजिक छ, विश्वास गर, पश्चाताप गर अनि सुसमाचार विश्वास गर है। अनि त्यो सन्देश आज मेरो निम्ति मात्र नभएर सारा संसारको निम्ति। किनकि यूहन्ना 3:16 भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। अनि परमेश्वरको इच्छा यही छ, परमेश्वरको योजना यही छ। परमेश्वरको योजना यस्तो महान छ कि कोही पनि नाश नहोस्, यसले प्रशस्त मार्ग जीवन पाओस्। त्यही कारणले गर्दा आज म तपाईँलाई यस बिहानी फेरि पनि यही उत्साह दिन चाहन्छु। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, अनि गएको दिनहरूमा हिजो मात्र पनि हामी सुन्दै थियौँ किन त इजरायलीहरू सबैजना त्यो दुत्र महाबग्ने देशमा पुग्न बस्न सकेन। एउटा प्रश्न त्यही छ कि उनीहरूले चाहिँ परमेश्वरमा चाहिँ एउटा पश्चातापी हृदय आएन, उसले चाहिँ परमेश्वरको सुसन्देशलाई चाहिँ विश्वास गरेन, जसको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ त्यही मरुभूमिमै मर्यो। अनि कारण यही छ आज तपाईँ म पनि हामी आफैलाई प्रश्न गरौँ कि म अझै पापी छु कि अझै मैले चाहिँ पाप क्षमा पाएको छु। आज प्रश्न गर्नुहोस् तपाईँ आफैलाई। अनि के यीशु ख्रीष्ट चाहिँ साँच्चै नै मेरो लागि उद्धार गर्न आउनु भएको हो है? कि आज मैले चाहिँ मेरो हृदयले चाहिँ पूर्ण रूपमा चाहिँ यीशु ख्रीष्टलाई चाहिँ प्रभु मुक्तिदातामा स्वीकार गरेको छु? यदि त्यो यस मैले गरेको छु आज तपाईँको मुखबाट आउँछ भने प्रिय मित्र तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। तर त्यो छोराछोरी भएर परमेश्वरको महान आज्ञालाई चाहिँ पुरा गर्न आवश्यक छ। त्यही कारणले गर्दाखेरि जाओ फल फलाओ। जब उहाँमा चाहिँ रहेको छ भने चाहिँ प्रिय मित्र, अघि हामी यूहन्नाको 15 को पढ्दछौँ भने 7मा पढ्छौँ भने फल फलाउने कुरा पाउँछौँ। जब उहाँको हाँगामा हामी त्यो रूपमा चाहिँ टाँसिएको छौँ भने चाहिँ त्यो फल फलाउने कुरा गरेको छ। अनि हामी एउटा दुधे बालक जस्तै जहिले पनि है त्यो अवस्थामा नबसौँ। आज क्रुसको सन्देश आज त्यो चाहिँ आज हामी लिएर हामी जान सकौँ। आज बिहानी म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि हामी चाहिँ सधैँ एउटा दुधे बालक जस्तै होइन, तर हामी चाहिँ ठोस कुरा खाने,
हामी हुन सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी फेरि पनि तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, आज हाम्रो निम्ति यस संसारमा, यस धरतीमा आउनुभयो हाम्रो उद्धार मुक्तिको लागि, हाम्रो पापबाट छुटकाराको निम्ति, अनि हामीलाई चाहिँ त्यो अन्धकार शक्तिबाट तपाईँको राज्यमा सार्नको लागि आउनुभएको छ। आज अझै पनि हामी चाहिँ त्यो दुईवटा ढुङ्गामा बसेको जस्तो भइरहेको छौँ प्रभु। र हामी अझै पनि त्यो दुधे बालक जस्तै भइरहेको छौँ परमेश्वर। प्रभु, हामीलाई अझै तपाईँको सहायताको खाँचो छ। हामीलाई एउटा ठोस खानेकुरा खाने योग्य हुन आवश्यक छ। प्रभु, हामीलाई सहायता गर्नुहोस् अनि दिन प्रतिदिन प्रभु हामीलाई बनाउनुहोस् तपाईँको महिमाको लागि। हामी खाली त्यो बालक जस्तो होइन प्रभु, हामी चाहिँ एउटा जवान अनि हामी चाहिँ फल फलाउन चाहन्छौँ। हामी एक एकलाई तपाईँ बनाउनु भएको होस् अनि हामीलाई जहिले पनि एउटा म केही पनि होइन भने होइन, तर परमेश्वर हामी तपाईँमा अघि बढ्न सकौँ। जसरी पावलले भन्छ कि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्दछु। प्रभु, हामीलाई सहायता गर्नुहोस्। जब तपाईँ हामीसँग हुनुहुन्छ हामी सब थोक हुन्छौँ। जसरी यहोशू कालेब जसरी तपाईँको विश्वासमा जसरी अघि बढे, ऊ आफ्नो तपाईँको राज्यमा प्रवेश गर्न सकेको छ। अनि हामीलाई पनि त्यो प्रवेश गर्न आवश्यक छ। हामी पनि त्यो राज्यमा प्रभु सरिसकेका छौँ, तर अझै हामीलाई प्रभु अघि बढ्न आवश्यक छ। अनि आज यस अन्धकारमा ढाकिएका, अन्धकारमा रहेका ती करोडौँ मानिसहरूको निम्ति आज हामी गवाई हुन आवश्यक परेको छ प्रभु। त्यसकारण आज हामीलाई तपाईँ चलाउनुहोस् प्रभु। हामीलाई तपाईँले काट्नुहोस्, छाड्नुहोस्। धन्यवाद चढाउँदछौँ सबै कुराको लागि येशू प्रभुको नाममा। आमेन।